मगर समुदायले आज 41औं मगर दिवस धुमधामका साथ देशभर मनाएका छन्। 2039 साल फागुन 15मा पहिलो पटक तनहुँमा मगर समुदाय एकताबद्ध भएको सम्झनामा दिवस मनाउन सुरु गरिएको हो। मगर दिवसकै अवसरमा रूपन्देहीमा पनि मगर समुदायले धुमधामका साथ मगर दिवस मनाएका छन्। सोमबार नेपाल मगर संघ बुटोलो महानगर समितिले बाजे बजै थानमा विशेष कार्यक्रमको आयोजना गरी दिवस मनाएको हो। लुम्बिनी प्रदेश सभामुख तुलाराम घर्तीको प्रमुख आतिथ्यमा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै उहाँले सबै जात जाति भाषाभाषीले आफ्नो संस्कृतिको संरक्षण गर्दै जानुपर्नेमा जोड दिनुभयो। 50 लाख प्रदेशवासीको अधिकार स्थापित गर्ने ठाउँमा आफू भएको बताउँदै घर्तीले सबै जात जातिको अधिकार र अधिकार स्थापित हुनुपर्नेमा जोड दिनुभयो। हामी प्रदेशमा रहिरहँदा प्रदेश सरकारले पनि फागुनको 2 गते लखन थापा स्मृति दिनलाई चाहिँ मगरहरूको ऐतिहासिक महत्त्वको अब लखन थापा प्रथम शहीदको चाहिँ ऐतिहासिक महत्त्वलाई सम्मान गरेर प्रदेश सरकारले चाहिँ त्यो दिनलाई चाहिँ बिदा दिएको छ। माघ 1 गते मगरहरूको ऐतिहासिक सांस्कृतिक पहिचानको दिन मगरहरूको भाषिक पहिचानको दिनको रूपमा त्यसलाई लिएको छ। फागुन 1 गते माघे संक्रान्तिलाई पनि मतलब माघको 1 गते माघे संक्रान्तिलाई पनि मगरको राष्ट्रिय पर्वको रूपमा प्रदेश सरकारले चाहिँ विदा स्वीकृत गरेको छ। जहाँसम्म हामीले अहिले आन्दोलनको क्रममा केही कुराहरू अहिले बुझ्नुपर्छ, म यो अभियन्ता विगतको पूर्व अभियन्ता र अहिलेको म सत्ताको चाहिँ सभामुखको हैसियतले मिलाएर भन्नुपर्दा अलिक फरक पर्छ। सो अवसरमा बुटुलुप महानगरपालिका प्रमुख खेलराज पाण्डेले मगर थारू र नेवार समुदायको भाषा संरक्षणका लागि नगरले पहल गरेको बताउनु भयो। नेपाली भाषासहित मगर थारू नेवारी भाषाको बडापत्र नगरमा राख्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। अहिले हामीले बुटुलुप महानगरपालिकामा 3 वटा जाति समुदायको जसको जनसङ्ख्याको आधारमा बुटुलमा बसोबास छ त्यो जाति समुदायको भाषामा बडापत्रमा राख्छु भनेर हामीले परिषदबाट निर्णय गऱ्यौँ नगर परिषदबाट। त्यसमा अब नेपाली भाषामा खास अरे बाहुन छेत्रीको त स्वतः त्यो नेपाली भाषामा छँदै थियो, त्यो बाहेकको 3 भाषा भन्यो। त्यो भाषाको कुरा हामीले उठाउँदै गर्दा जातीय हिसाबले मगर समुदायको पहिलो, थारू समुदायको दोस्रो र नेवार समुदायको तेस्रो। तथ्याङ्कमा हाम्रो तथ्याङ्कमा यो हामीले कसैलाई माया गरेर गर्न खोजेको कुरा होइन, यो स्वतः स्थापित कुरा हो। सोमबार मगर समुदायले आफ्नो वेशभूषामा सजिएर बुटोलको लखनचोक चौराहाबाट ऱ्याली निकाल्दै विभिन्न स्थानहरूको परिक्रमा गर्दै बाजे बजै थानमा पुगेर कार्यक्रमको आयोजना गरिएको थियो। परम्परागत कुण्डले घर, बाटुले घर, घुमाउने घर जस्ता लोकोन्मुख झाँकीहरूसहित निस्केको मगर ऱ्यालीमा मगर वेशभूषामा सजिएका सयौँ युवा युवतीहरू कार्यक्रममा एकसाथ सहभागी भएर नाचगान गर्दै मनाएका हुन्। 41औं मगर दिवसको उपलक्ष्यमा कार्यक्रमहरू चाहिँ हामीले कस्तो भने आफ्नो मगरहरूको संस्कृति भाषा संस्कारहरूलाई समेटेर लैजाने भन्ने किसिमको एउटा कार्यक्रम गरिरहेको छौँ र यसमा चाहिँ हामी आफ्नो वेशभूषा विभिन्न वडादेखि आफ्नो ऱ्यालीसहित झाँकीसहित कार्यक्रम लिएर यो बाजे बजेको प्राङ्गणमा चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ। आफ्नो मगरहरूको हक हितको लागि आफ्नो संस्कारहरू कसरी हामीले जगेर्ना गर्नुपर्छ भन्ने विषयलाई लिएर आज चाहिँ हामीले यसरी कार्यक्रम गरिरहेका छौँ। रूपन्देही जिल्लामा पाल्पा गुल्मी अर्घाखाँचीबाट बसाइसराई गरी आएका मगर समुदायको बसोबास रहेको छ। मगर सङ्घ दिवस मनाइरहँदा मगर समुदायले भने आफ्नो भाषा बिर्सदै गएको प्रति कार्यक्रममा बोल्ने वक्ताहरूले गुनासो गरेका थिए। रूपन्देही जिल्लामा 1 लाखभन्दा बढी मगर समुदायको बसोबास रहेको तथ्याङ्क छ। मगर समुदायसँग तपाईँको चाहिने पहिचान झल्किने झाँकीहरू पञ्चे बाजा मगरहरूको एउटा परिचित चिरपरिचित नाच तपाईँको चाहिने झ्याउरे नाच सालैजोसित बुटोलको लखन चौरादेखि ऱ्याली सुरु भएर मिलनचोक हुँदै तपाईँको चाहिने भुड्की चोकबाट वापस दिपनगर हुँदै तपाईँको यो मूल समारोहमा परिणत भएको छ र आज विशेष गरेर मगरहरूको यो स्थापना दिवस एउटा ऐतिहासिक दिन भएको कारणले गर्दाखेरि हर्ष उल्लासको साथमा सबै बुटोलमा भएका मगरहरू एउटा जोस जागरको साथमा यहाँ सहभागी भएका छन्। दिवसको अवसरमा रूपन्देहीको बुटोल, सैनामेना, तिलोत्तमा, देवदह नगरपालिका तथा केही स्थान गाउँपालिकाले समेत स्थानीय बिदा दिएका थिए।